बतरवा गणतंत्र दिवस को पावन पर्व में रंगली खेलकूद समिति को आयोजना में हरेक वर्ष संचालन गरिने रंगली यंग बॉय चैलेंज कप लाते भकुंडो को 69 प्रकरण संपन्न भयो। विविध कार्यक्रम समावेश गरी हर्षोल्लासपूर्वक संपन्न फुटबल को विजयी दल पीवीएफसी दार्जिलिंग ने एक गोल को विरुद्ध 2 गोल गरी डाली यूनाइटेड परास्त गरेका छन्। नगद राशि रुपियाँ 60,000 सँगै पुरस्कारहरू प्राप्त गर्न सफल भएका छन्। उपविजयी दललाई नगद राशि रुपियाँ 40,000 प्रदान गरियो। दर्शकवर्गको अपर भिडमा सबैले खेलको आनन्द उठाउन सफल बनेका छन्। यसै वर्षदेखि सुरु गरिएको प्रथम महिला फुटबल अन्तर्गत मारेबुङ युनाइटेडले केभीएफसी तकदालाई 0 विरुद्ध 5 गोलले ध्वस्त पारी नगद राशि रुपियाँ 10,000 अपराजित दलले नगद राशि रुपियाँ 7,000 सहित पुरस्कारहरू प्राप्त गरेका छन्। कृपया प्याभिलियनमा आफ्नो आसन ग्रहण गराइदिने म अनुरोध गर्दछु र खेलाडीहरूको परिचय प्याभिलियनको देब्रेतर्फ रातो अनि पहिलो स्ट्राइप स्मरण गर्दै हामी 1 मिनटको मौन धारण गर्नेछौँ। तसर्थ सबै सबैलाई आफ्नो स्थानमा उभिएर यो तिरङ्गालाई हामी सम्मान जनाउँदै भारत मातालाई सम्मान जनाउँदै 1 मिनटको मौन धारण गर्नेछौँ। दर्शकवृन्द, रङ्गली चियाबारीमा अस्ति 10 तारिक जनवरीदेखि सुरु भएर आज समापन 26 जनवरीदेखि समापन फाइनल खेल यहाँ सम्पन्न भइरहेको छ र रङ्गली स्पोर्टिङ क्लबका सभापति हामीसँग उहाँलाई आजको यस समापन खेलमा र यहाँको सम्पूर्ण ब्यौरा हाम्रा स्पोर्टिङ रङ्गली स्पोर्टिङ क्लबका सभापति महोदयले हजुरहरूलाई जानकारी दिनुहुनेछ। नमस्कार हजुर। र यसमा जम्मा 26 दलहरूले यसपालि भाग लिएका थिए। त्यसमा अन्तिम आज खेलिने फाइनल खेल्ने 2 दलहरू चाहिँ पादरी स्पोर्टिङ क्लब एउटा, यो एउटा नयाँ इतिहास भनौँ, हामीले एउटा प्रेरणा दिनको लागि यस वर्षदेखि विमेन टुर्नामेन्ट पनि सुरु गरेका छौँ। र अनि कतिवटा टिमले चाहिँ भाग लिएका थिए? केवल 9 टिमले भाग लिएका थिए र फाइनल जाने टिममा चाहिँ मारेबुङ स्पोर्टिङ क्लब गर्ल्सहरू जानुभएको छ अनि केडिएफसी यो कराटे डु फुटबल फेडरेसन, यो हाम्रो लोकलै हो, तकदाको यो जुन चाहिँ अनित थापा होइन, उहाँले चाहिँ यो कराटे जुडो खेलाउनुहुन्छ नि, अनित राणा थापै हो र उहाँको प्रयासमा चाहिँ यो 3 टिमहरू उहाँले नै गर्नुभएको थियो र उहाँको बी टिम चाहिँ आज फाइनलमा पुगेको छ। अब यसमा त खै के भन्नु, र लकडाउन भए तापनि यस क्षेत्रमा अनि दार्जिलिङको सम्पूर्ण क्षेत्रमा यो खेलप्रति मान्छेको चासो चाहिँ यथावत रहेको मैले चाल पाएँ। र हामीले यहाँ यसपालि के गरेको थियौँ भनेदेखि, यसपालि लकडाउन पनि छ अनि परिस्थिति पनि त्यस्तै खालको छ र हामीले कतिवटा यो सरकारको यो गाइडेन्स छ, जुन चाहिँ गाइडेन्स भनौँ, जुन चाहिँ आदेशहरू छ, यसलाई पनि पालन गर्नुपर्छ भनेर चाहिँ हामीले साह्रै प्रसार नगरौँ। अनि टिमहरू जति आएन भनेदेखि 4-8 टिम आयो भने पनि 1 अथवा 2 टुर्नामेन्ट गरेर पनि यो जुन चाहिँ हाम्रो इतिहास छ राख्नुपर्छ भन्ने हाम्रो विचार थियो। तर खुसीको कुरो 26 टिमहरूले भाग लियो यसपालि। 26 टिमहरूले भाग लिँदाखेरि दार्जिलिङ खरसाङ कालिम्पोङ सबैका टिमहरूले भाग लिँदाखेरि चाहिँ हामी अत्यन्तै खुसी भयौँ, उत्साहित पनि भयौँ र एन्ड स्टार्ट विथ गुड एन्ड सुड गुड गुड भन्ने एउटा अङ्ग्रेजीमा भनाइ छ। दो यसपालि के भयो भने स्टार्ट विथ ब्याड बट एन्ड्स विथ गुड, तपाईँहरूले देखिरहनु भएको छ। हजुर, म चाहिँ निकिता राई हो, है, मारेबुङ युनाइटेड क्लबको म चाहिँ क्याप्टन हो। महिला वर्ग कसरी फुटबल यहाँनिर आयोजन बहिनीलाई कस्तो महसुस भइरहेको छ? हजुर, धेरै खुसी पनि लागिरहेको छ, है, अब केटीहरूको गर्ल्सहरूको त्यस्तो हुँदैन है म्याचहरू, धेरै खुसी लागिरहेको छ। धेरै फेरि पार्टिसिपेट गर्छ? हजुर गर्छ है। र कति जग्गा चाहिँ विनर भइसकेको छ? हामी 2-3 जग्गा। आजको यस खेलमा मारेबुङ बनाम केडिएफसी बी को
बीच में ये आज को खेल यहाँ संपन्न भैर महिला वर्ग को हमीसंग केडीएफसी बी का कैप्टन कल्पना राय हमीसंग यहाँ अहिलेसम को इस अनुभव विषय अलग जानकारी कराई दून यहाँ यो मैदान फर्स्ट टाइम भयो अब यो केटीहरुलाई उत्साह गर्नको लागि अन्त सारै अब आफ्नै ग्राउन्डमा खेल्नु पाउँदा फेरि राम्रै फिल भइरहेको छ अब दुईटा म्याच चाहिँ अहिलेसम्म जितिसकेको छ अब यो फाइनल छ फाइनलमा अब अनि यो केटीएफसी बी चाहिँ कहाँको यो टिम हो यो हाम्रो खासै कराठे डु फुटबल क्लब हो फुल फर्म चाहिँ कराठे हाम्रो तक्दाको छ कराठेको टिम छ यिनीहरूकै टिम हाम्रो टिमबाट त्यो उनीहरूबाट निकालेको हाम आफैसित छ केटीहरू झन् अब जे भने पनि अब केटीहरूलाई त अब दुर्गाको रूप भनिन्छ होइन त आफैले आफ्नो माथि कन्फिडेन्स राख्यो भने जे पनि गर्न सकिन्छ अन्त अब केटीहरू जति अगाडि बढेको त्यति राम्रो हो केटाहरूभन्दा केटीहरूलाई सहने शक्ति बेसी हुन्छ भन्छन् हो अन्त त्यसले गर्दा केटीहरू त अब अझै अगाडि बढेको सबैजना जो जो अब जे मन छ खेल्नु फुटबलै होइन कराठी होइन अरू पनि हुन्छ गेम्सहरू अब अरू गेम्सहरू खेलेर पनि अगाडि बढ्न सकिन्छ गेम्स नभए पनि डान्स हुन्छ सिङ्गिङ हुन्छ त्यसमा पनि अगाडि बढ्न सकिन्छ अन्त हाम्रो त केडिएफसी बी हो जहाँ फाइनल पुगेको थियो र आजसम्म तिनवटा म्याच कुन कुन टिमहरूलाई चाहिँ बहिनीहरूले जित्यो हजुर फर्स्ट नामरिङसित परेको थियो नामरिङलाई जित्यो अहिले त्यसको बाद अस्ति टिस्टा भ्यालीलाई जितेको थियो आज अब मारिबुङ अनि आज मारिबुङलाई जित्छु भन्ने एउटा जोस छ कि या मारिबुङसँग कता कता डर पनि लागिरहेको छ अलिअलि डर पनि लागिरहेको छ तर आफ्नो बेस्ट दिने हो जस्तो किनकि अब हाम्रो सिनियर्स प्लेयर्सहरू छ मारिबुङमा र पनि हाम्रो आफ्नो बेस्ट दिने हो ट्राई गर्ने हो र जित्ने कोसिस गर्ने हो जित्दै भन्ने छ